करेला यति राम्रो बनाउनु भएछ। यो करेला चाहिँ नि पाली जातको करेला हो। अब अरू किसानहरूले मङ्सिर पुसतिर बेर्न जमाएर चैत वैशाखमा उत्पादन लिने हिसाबले लगाउनुहुन्छ। त्यतिखेर पनि सुरु सुरुमा अब चैत वैशाखमा उत्पादन गर्न सक्यो भने बजार रेट राम्रै हुन्छ। जब पछि साउन लागेपछि चाहिँ नि बजार रेट खासै राम्रो हुन्न। त्यही भएर मैले चाहिँ यो असारमा बेर्न जमाएर साउनमा सारेर यो दसैँपछि उत्पादन लिने हिसाबले चाहिँ लगाएको हो। र यो जुन यो छ नि, यो हामीले यो यहाँ हाँगाहरू एउटा छैन भन्नु होला। यो हाँगा नराख्नुको कारण चाहिँ पछि हामीलाई हिँड्दाखेरि नै अप्ठ्यारो हुने अनि उत्पादन पनि राम्रो ननिस्किने। त्यही भएर चाहिँ मैले हाँगाहरू सबै फालिदिन्छु अनि यो माथि माथि यो लद्रेको पातहरू यसरी फालिदिने अनि यो माथि माथि यो लागेको बचिलाहरू सबै तल झर्ने अनि पातहरू मात्रै माथि हुने भएर यो फल पनि राम्रो हुने, सिधा सिधा हुने, बाङ्गो टेङ्गो नहुने। त्यही भएर चाहिँ यो सबै माथि मात्रै फैलाएको छु मैले। अब जुन यो यस्तै यस्तै यो बछिलाहरू देखिन्छ, यो बछिलाहरू माथि डोब्रेको चाहिँ तल झारिदियो भने सबै फलहरू राम्रो हुँदै जान्छ, सिधा सिधा हुँदै। ल हेर्नुहोस् जस्तै यस्तो यो यस्तो यो माथि यो उभो छ नि, तेर्सो परेको छ नि, यो यतिकै छोड्दियो भने बाङ्गो हुन्छ। ल यसलाई झारेर ठ्याक्क छोडिदियो भने सिधा हुन्छ। यो अब कति पर्छ भन्नुलाई, यो छोयो भने कुहिन्छ नि, यो कुहिँदै कुहिन्छ, यो छोयो कुहिने चिज होइन। त्यही भएर सकेसम्म अक्सिजन पनि निकालेको तरकारीहरू चाहिँ राम्रो हुन्छ। हाम्रो ड्रोन टनेलको फाइदा नै त्यही हो, अक्सिजन तरकारी निकाल्नलाई हो। मेरो अहिले यो टनेल 7x24 8 टनेल छ। सबै टनेलमा खालि एउटा छैन, सबै अक्सिजन तरकारी लगाएको छु मैले।